Hello, ma'am. अरू पनि join हुन्छ कि or is this the class as well? कोही त छ तर they are not coming. They're not coming. Okay, fine. Okay, while we wait for some people for 5 more minutes, let's look at the first slide. I'll give you like 2 minutes to look at the screen. We'll share the screen. Yes, ma'am. Yes, ma'am, but your voice is little disturbing, I think. मेरो ल्यापटपको फ्यान एकदमै ओभरवर्क भयो जस्तो छ कराइरहेछ. That's okay. So I might change it to my phone if that continues. सुनिँदैन कि डिस्टर्ब मात्र भइरहेको. Small and disturbing as well. Okay, म यसबाट क्लोज गरेर यसबाट प्रेजेन्टेसन मात्र गरेर I might join from my phone है त. Okay, अब सुनिन्छ? अब एको आयो, wait. Okay, can you hear me now? Yes, ma'am. Okay. Okay, I'll give you 2 minutes to look at the screen and tell me what you see. First picture ma ta abo It's like a Pokemon Go wala game type जस्तो त्यस्तै गर्ने भन्ने वाला थियो त्यस्तै खाले छ. No. त्यो ल्यापटपको पछाडि पनि क्यामेरा राखेर अनि उता के छ भनेर नि जस्तो छ त्यो चाहिँ मेबी ट्रान्सप्यारेन्ट टाइप गराउनलाई. Point के हो त? Augmented reality type को केही गराएको हो. हैन, अगमेन्टेड रियालिटी त कहाँबाट हुन्छ? Augmented reality. So the options are, it could be augmented reality or options it could be just पछाडि जे छ त्यो मात्र प्रोजेक्ट गरिरहेको. त्यही हो. Some simplest answer के हो त? भयो भन्दा ल्यापटप बोर्डरै चाहिँदैन नि, सिधै यतिकै हेर्न मिल्छ नि त. बोर्डर किन त? बोर्डरलेस ल्यापटप त्यो पनि हुन सक्छ. थर्ड अप्सन आइसक्यो. फोर्थ अप्सन के हुन सक्छ? सबभन्दा सिम्पल. Desktop background. Desktop background. Very simple. It just looks transparent. And second picture? Second picture is just eye deceiving type जस्तो छ. पेपर पढिरहेको छ, पेपरमा एड छ, एडमा पिक्चर छ. त्यो पिक्चरको प्लेसमेन्ट यस्तो छ कि मान्छेले पढिराख्दाखेरि पेपर पढ्दाखेरि सर्टन एङ्गलबाट इट लुक्स लाइक त्यो एडको पिक्चरको मान्छे चाहिँ एक्चुअलमा होल छ. It's all about presentation. It's all about how you present the information, the graphics, the picture, the content that you have. कसरी प्रेजेन्ट गर्यो भने चाहिँ मान्छेहरूले चाहिँ इन्ट्रेस्ट देखाएर हेर्छ. यतिकै स्यान्डविचको मात्र एड राखेको भए अरू कुनै ठाउँमा त्यो एड भएको भए होल मान्छे भएको भए मान्छेहरूले नोटिस गर्दैन थियो होला. अब यसो राख्दाखेरि अरू कसैले पढ्दाखेरि नपढ्ने मान्छेले पनि नोटिस गर्यो नि एड एकीको रहेछ. सो इन्ट्रेस्ट भनेर है. डेस्कटप पनि इट्स अल अबाउट प्रेजेन्टेसन. कसरी प्रेजेन्ट गरेको भनेर. इट कुड बी एनिथिङ. एक्चुअली ट्रान्सपेरेन्ट पनि हुनसक्छ, एआर मात्र पनि हुनसक्छ. It could be as simple as डेस्कटपको ब्याकग्राउन्डलाई चाहिँ उसले त्यो पिक्चर बनाइदियो यस्तो प्लेसमेन्ट गरिदियो कि इट लुक्स ट्रान्सपेरेन्ट. इट कुड बी एनिथिङ. इट्स अल अबाउट प्रेजेन्टेसन. Yes, ma'am. तर आजको क्लास चाहिँ we're going to talk about something different.
कतिजनाले यहाँ 9 पिन बोलिङ 10 पिन बोलिङ गरेको छ बोलिङ गेम गरेको छु म्याम गर्न तर ढल्दैन ढल्दैन very bad at it practice together practice okay actually bowling नगरे पनि फोनमा bowling game खेलेको छ छैन ल फाइन गर्नु very interesting actual game मा खेल्ने बेलामा पिनहरु हुन्छ राखेको टाढा अनि you get a weighted ball त्यो बलको वेटहरु डिफरेन्ट वेट हुन्छ मान्छेहरुको आफ्नो वेट अनुसार आफूले कति बोक्न सक्छ त्यो अनुसार प्लस आफ्नो आफ्नो प्रेफरेन्स हुँदो रहेछ कि कतिको वेटको चाहिँ कम्फर्टेबल हुन्छ भनेर सो त्यो वेट अनुसारको बल समात्यो एन्ड देन यु थ्रो इट यु रोल इट नट एक्ज्याक्टली थ्रो गरे भने त पाल पर्ला यु रोल इट एन्ड देन इट रोल्स एन्ड द पोइन्ट इज भयबरको त्यो अगाडिको पिनहरुलाई ढाल्ने एउटा ट्राईमा और हदै भयो भने दुईटै ट्राईमा एन्ड अकर्डिङ टु दैट यु गेट पोइन्ट्स अनि एट द एन्ड अफ द गेम जसले अथवा जुन टिमले सबभन्दा धेरै पोइन्ट्स ल्याउन सक्यो द्याट टिम और द प्लेयर इज द विनर हेर्दाखेरि कस्तो सिम्पल छ हामीले अब एक्चुअली बलिङ एलीमा खेल्न गयो भने एकचोटि बल थ्रो गर्यो पिन ढल्यो एन्ड देन वाट ह्यापन्स त्यसपछि अझै एकचोटि गर्न पाइन्छ त्यसपछि रिसेट हुन्छ कसरी रिसेट हुन्छ त हाउ डज इट ह्यापन पछाडि मान्छेले उठाइदिन्छ अटोमेटिक हुनुपर्ने मेकानिकली अटोमेटिक भनौँ न कम्प्युटर एक्ज्याक्टली नहोला मेकानिकली चाहिँ अटोमेटिक हुनुपर्ने हो ढलेको जति उठाउनु पर्यो अथवा नढलेको जति चाहिँ फेरि राखिदिनु पर्यो फेरि एकचोटि ट्राई गर्न दिनु पर्यो ट्राई सबै सिधिसकेपछि फेरि गेम रिसेट गरेर सबै ढलेकोलाई उठाएर ओरिजिनल उनीहरूको पोजिसनमा राखिदिनु पर्यो इट्स अटोमेटेड तर आजभन्दा 50 वर्ष अगाडि 100 वर्ष अगाडि पनि यो गेम त थियो नि नभएको त होइन कसरी गर्थ्यो त त्यति बेला अटोमेटिक सिस्टमहरु थिएन म्यानुअली गर्नु पर्थ्यो सो दि अदर एन्ड अफ द बोलिङ एलीमा एकजना रेडी भएर बस्थ्यो ढाङ एकजनाले ढाल्यो 10 वटामा 7 वटा ढाल्यो 3टा ढलेन 7 वटालाई हटाएर 3टा नढलेको वालालाई फेरि ठडाउनु पर्थ्यो अनि उतापट्टिको मान्छेलाई बल पास गरेर फेरि अनि उसलाई गर्नलाई चान्स दिनु पर्थ्यो अनि उसले सबै ढलाए नढलाए त्यो अनुसार मार्क आफैले गर्नु पर्थ्यो इदर मार्क गर्ने अर्को एकजना कोही हुन्थ्यो अरू प्लेयर आफैले मार्क गर्नु पर्थ्यो मैले यति ढालेँ मेरो यति पोइन्ट आयो भनेर हैन अहिले त त्यस्तो सिस्टम छैन म्यानुअली उठाइराख्नु पर्दैन अदर एन्डमा मान्छे छैन भने प्लेयर आफै गएर फेरि उठाउनु पर्ने हुन्थ्यो यतिकै खेलेको गेम भयो कम्पिटिसन होइन भयो राइट कस्तो ह्यासल थियो तर अहिले त अटोमेटिक छ ढलेपछि उठाइदिन्छ रिसेट गरिदिन्छ पोइन्टहरु आफै क्याल्कुलेट हुन्छ माथि स्क्रिनमा आउँछ कुन कुन एलीमा खेलेको प्लेयरहरुको कति स्कोर भइरहेको छ त्यो आफैले हेर्न मिल्छ राइट इजी सो लेट्स टक अबाउट द बोलिङ गेम इन डिटेल यस्तो राम्रो कम्प्युटर इलेक्ट्रोनिक्स र मेकानिकल सिस्टमको मिक्स म्याच छ कि यो बोलिङ एली गेम एक्चुअल गेम है फेरि नट द कम्प्युटर और मोबाइल गेम पिनहरु हुन्छ तिनीहरुको विथ चाहिँ 12 म्याक्सिमम हुन्छ इट्स नट जस्ट एउटै शेप एन्ड साइजको होइन कि मान्छेको शेप हुन्छ कोक बोतलको शेप हुन्छ भनौँ न हैन म्याक्सिमम विथ चाहिँ 12 सेन्टिमिटर हुँदो रहेछ हाइट चाहिँ युनिफर्म सबैको 38 सेन्टिमिटर बोलिङ बल इट शुड बी लेस देन 0.69 मिटर अनि युजुअली चाहिँ लेस देन 7.26 किलो हुँदो रहेछ सो एकचोटि उठाउँदाखेरि 7 किलो भन्दा बढी चाहिँ हदैन होला अनि पिन एच पिनको वेट 1.53 केजी देखि 1.64 केजी सम्मको हुनुपर्ने रहे त्यो पनि स्ट्यान्डर्ड रहेछ सो बनाउँदाखेरि अलिअलि यताउता भए पनि त्यो रेन्जमा चाहिँ हुनु पर्यो अनि within a set of 10 pins the individual weights may vary by no more than 113.4 gram so deviation पनि दिएको छ कति हुनुपर्छ भनेर वुड और प्लास्टिक कोटेड हो भने 113 ग्राम अनि सिन्थेटिक छ भने चाहिँ 56.7 ग्राम बोलिङ एलीको कस्तो छ फेरि स्ट्यान्डर्डाइज्ड एलीको विथ 105 सेन्टिमिटर एली चाहिँ 15 मिटर लङ सरी 18 मिटर लङनेस मेरो आँखा के भएर as you can see प्लेयरले फुत बललाई रोल गर्छ इट रोल्स इट causes the pins to fall down अनि पछाडिको सिस्टमले चट्ट उठाइदिन्छ उसको कतिवटा ढलेको छ त्यो पोइन्ट क्याल्कुलेट गर्छ कतिवटा ढलेको छैन तिनीहरूलाई उठाइदिन्छ and then the game continues
त्यो गेम सिद्धेपछि फाइबरको पिनहरूलाई रिसेट गरेर चट्ट मिलाएर राखिदिन्छ हेर्दाखेरि सो सिम्पल सो नाइस टु प्ले एकचोटि बल हान्यो त्यसपछि बललाई कुर्यो चट्ट अगाडि आउँछ बल पनि आफै फिर्ता होइन रेडी फर अनदर गेम सो मलाई आज बोल्नलाई अलिक गाह्रो भएर यहाँ भिडियो राखिदिएको छु मैले सो लुक एट द फर्स्ट 2 भिडियोज है अहिले मैले प्ले गर्छु कि तिमीहरू प्ले गर्छ आफै मैले प्ले गरे पनि लाउनु पर्ने हुन्छ एकछिन है Okay, I will play this for you. Most probably YouTube मा हो. अनि हाम्रो bowling alley bowling game कसरी काम गर्छ भनेर चाहिँ this video will show you. अलिअलि डिटेल्स याद गरे. 10-pin bowling. Apparently, it's the world's second most popular sport, after football. More than 100 million of us do it every year. In the US, it's a $10 billion industry. And to keep that industry going, we need to be able to play at least 10 games an hour, and that means resetting the pins in just 8.5 seconds. So what does it take to keep the world bowling? How do they do it? Bowling hasn't always been played at such breakneck speed. The Sheephead pub in Edinburgh built its 10-pin bowling alley in 1871, and the game has been played the same way here ever since. This version is much closer to the centuries-old match of skittles. The balls don't have holes for your feet. The equipment looks pretty much the same as 10-pin bowling today. But the pace is very different because there's a person, not a machine, respotting the pins at the other end. But hey, these guys are in no hurry. You end up with a very strong right arm from lifting the beer and lifting the ball, yeah. So how do you create an alley which can reset its own pins in a matter of seconds? To find out, we've come to the AMF Kubica factory in Virginia, USA, where they make the machines known as pin spotters. They've been making them since 1945, and demand is huge from all around the world. 11 are made by hand here every day from 4,000 individual component parts. The pin spotter's job is to ensure that the knocked over pins are removed and a new set of pins is ready for the next throw in 8.5 seconds. These pin spotters live in a parallel universe, hidden from public view at the back of the alleys. But how do they work? Every pin that's knocked down is swept off to a carousel at the back and positioned the right way up. Next, they're fed onto a plastic tray, but they need to be distributed into their proper positions. These pins are then respotted. Only one of the 10 pins can fit into one of the holes. But how does the arm know where to put each pin? The answer is with the irregular shaped rail on this white plastic wheel. There are 10 notches on the wheel which direct the pin distribution arm.
As the wheel revolves, the mechanism repositions the arm so that each of the 10 pins ends up in its correct space. The engineers know that the spotter should be able to reset at least 6,000 pins before it needs any maintenance. But when it does jam, it needs a human called a pin chaser to sort it out. The machines are generally so reliable, though, that he can look after 24 lanes at the same time. So now you know what happens with the pins. What about the ball? It too disappears into an unseen world where it finds its way to a hole down the side and is then propelled under the lane back to the bowling area. A bowling ball can weigh up to 16 pounds and is usually made of plastic. These sample balls are stringently tested in the factory. A ball will typically play a punishing 50 games a day and should last at least 5 years. The test ball will pass through this loop-the-loop machine 4 million times. This machine runs 24/7. It's non-stop. The only thing that really stops this machine here is a power failure. This is literally breaker. My job is to break things. And that's basically what I do. I put it to the test and see what does it take to break it and what does it take to make this part fail. So next time you're out at the bowling alley, spare a thought for the pin spotter and the pin chasers working feverishly behind the scenes. So interesting. Yes, ma'am. What did we learn? There's so much more mechanism going down there. हामीले सोच्दाखेरि त अगाडिको पोइन्ट अफ भ्यूमा हेर्छ we just get the front end. Back end मा कति काम हुने रहेछ. Back end को काम हुने सिस्टम बनाउनलाई कति टाइम लागेको रहेछ. So as I said, it's a beautiful amalgamation of computer, electronics, and mechanical engineering. Mechanical engineering engineerहरूले कति सोचेर सिस्टम बनाइदिएको रहेछ कि कति 6,000 changes पछि बल्ल you might need some sort of maintenance, right? Yes, ma'am. Back end job is very hard. Back end is very hard. Hard भन्दा पनि time consuming. अलि विचार गर्नुपर्ने. के गर्ने त उनीहरूलाई पहिलेदेखि थाहा थियो कसरी गर्ने मात्र they need to work out नि. गेमको रुल्सहरू त थाहा भएकै हो हैन? त्यसलाई अब अटोमेटिक गर्नलाई उनीहरूले how do we make this work भन्ने मात्रै. How best to make this work भन्नु पर्यो. अब यहाँ कुरा आउँछ. We talked about the manual system of doing things and the automatic system of doing things. हाम्रो केसमा हामीले bowling alley हेर्यो. Bowling system. Manual रमाइलो लाग्यो कि automatic रमाइलो लाग्यो? Of course, automatic. Automatic रमाइलो लाग्यो? But what if you're like, you live in London, you're retired, you have a lot of money and a lot of time and nothing to do, then what? Automatic रमाइलो हुन्थ्यो? If you have much more time, then आफै गएर बनाउने पनि अझै मजा आउँछ होला. I know if you have time, you like drinking beer, मजाले cool भएर साथीहरू छ, chill छ, काम छैन, time छ, you're there to relax. Beer एक sip लियो, एउटा ball गर्यो, अर्को sip लियो, मिलाउन गयो, right? You're in no hurry. That could be more fun than automatic. हुन्छ नि go system भन्दा. If you're not in a competitive setting, if you have the time. अरु कुन चाहिँ नि automatic system do you use in your daily life? Can you name them? Some of them.
धेरै युज गर्छौँ म्याम अहिले पाल्ने ग्यास भयो ग्यास भयो अनि के छ ल नेम सम अफ देम नि आफूले पर्सनली युज गर्ने रेफ्रिजरेटर ग्यास मैले त म्याम यो बत्तीहरू पनि अटोमेटिकै गराएको छु बत्ती पनि अटोमेटिक गराएको छ हाउ नाइस टाइमरहरू हालेर अनि अरू घरमा वासिङ मेसिन छ भने वासिङ मेसिन इज एन अटोमेटिक सिस्टम माइक्रोवेभ छ ओभन होइन म्याम हामी ओभन सबै ओभनहरू छैन हाम्रो छ घरमा हजुर हाम्रो घरमा त्यति महँगो सामानहरू छैन भने त्यति महँगो सामानहरू छैन सबैजनाको कुरा गरे होइन कुन कुन चाहिँ सामान चाहिँ अटोमेटिक छ त घरमा फ्रिज फ्रिज छ फोनहरू पनि छ होला नि ल्यान्डलाइन छ कि मोबाइल फोन मात्रै छ मोबाइल फोन मात्रै छ म्याम मोबाइल मात्रै छ ल्यान्डलाइन छैन भनेपछि त्यही अलिक बढी अटोमेटेड भइसक्यो ल्यान्डलाइन छैन भनेपछि अझ पहिले पहिले त हाम्रो त्यो टोन डायलवाला होइन कि रोटरी डायलवाला हुन्छ नि 0 1 पुरा रोटेट गर्नुपर्नेवाला तिनीहरू हुन्थ्यो त्यो त छैन होला सो वान स्टेप अप अरू के क्यालकुलेटर क्यालकुलेटर अहिले त क्यालकुलेटर पनि युज गर्दैन होला हामीले त फोनमै युज गर्छ साइन्टिफिक क्यालकुलेटर मेरो त पेन पनि अटोमेटिक हो है गाइजहरू पेन पनि अटोमेटिक हो आफैले पहिला यसरी चोपेर लेख्नु म्याम आजकल चोपेर लेख्नु पर्दैन नि त्यो अटोमेटिक मलाई अर्को अचम्म लाग्ने छ हामीले नर्मली पेन्सिलहरू युज गर्थ्यो नि आफैले त्यो काठको पेन्सिलभित्र कार्बनवाला सार्प गर्नुपर्नेवाला सार्पनर समेत म्यानुअलबाट अटोमेटिकमा पुगेको थियो नि युज गरे होला नि पनि सार्पनर त्यसपछि मेकानिकल पेन्सिल भनेर आयो लिप पेन्सिल यस म्याम त्यो पनि युज गरे होला सो वान स्टेप अप त्यहाँ त्यो पनि अलमोस्ट अटोमेटिक हो मेकानिकल भन्छौँ तर इट्स अलमोस्ट अटोमेटिक किनकि अटोमेटिकली सार्प एन्ड लेड आउँछ सार्प गरेर राख्नु पर्दैन काठलाई पेन त डिफ्रेन्ट स्पिसिस भयो सो लेट्स नट टक अबाउट द्याट अरू कुनै ओके इन्डस्ट्रियल सिस्टमहरूको कुरा गर्नु ल हाम्रो इन्डस्ट्रियल सिस्टमहरूमा के छ अटोमेटेड अहिले त अलमोस्ट कम्प्लिट इन्डस्ट्रीहरू नै अटोमेटेड सिस्टमहरूमा चल्छ म्यानुफ्याक्चरिङ प्रोसेसहरू अटोमेटेड हुन्छ मान्छेहरू युज गर्ने भनेको क्वालिटी चेकिङमा हुन्छ ठुलो ठुलो इन्डस्ट्रीहरूमा पहिले पहिले सबै मान्छेहरूले बनाउने चिजहरू पनि अहिले त अटोमेटेड हुन्छ रोबोट आर्म्स राइट मान्छेहरूले खाली गर्ने भनेको त्यही मेनली क्वालिटी चेकिङ अनि सिस्टमहरू बिग्रियो भने लाइक हाम्रो बलिङ आलीमा पनि केही बिग्रियो भने पिन मिलेन भने अनि मान्छेले के अरे पिन चेकर पिन स्पटर मान्छे आएर मिलाउनु पर्ने द्याट्स इट फर मेन्टेनेन्स क्वालिटी चेक अरू कता युज हुन्छ हाम्रो ल सफ्टवेयरको केसमा हेरौँ न सफ्टवेयरको केसमा हामीले नै नोटिस गरेको अटोमेसनहरू के छ सफ्टवेयर डेभलपमेन्ट भनौँ न ल सफ्टवेयरमा त लगभग अब सबै धेरै जसो अटोमेटिकै हुन्छ होला डाटादेखि लिएर सबै कुराहरू एकचोटि गरेपछि उसले अटोमेटिकली गरिरहेको हुन्छ भित्र प्रोसेसिङहरू सब पहिले पहिले हामीले सफ्टवेयर फर्स्ट बनाउन सिक्दाखेरि अब वेबसाइट बनाउन सिक्दाखेरि भनौँ न HTML देखि सिक्यो होइन त्यति बेलाको आइडीहरू त्यस्तो पावरफुल थिएन हामीले युज गर्ने फ्री आइडीहरू भनौँ न सो HTML कोडिङ गर्दाखेरि HTML स्टार्टिङ हेडिङ बडी भयोभरको आफैले टाइप गर्नु पर्थ्यो बिस्तारै जाभास्क्रिप्टहरू सिक्दै गएपछि त्यसपछि जाभास्क्रिप्टहरू एड गर्दाखेरि अलिकति अटोमेटेड भयो अलरेडी युज भएको बनिसकेको जाभास्क्रिप्टहरू युज गर्यो बनिसकेको CSSहरू युज गर्न सिक्यो अलिकति बढी अटोमेट भयो अब त कस्तो खाली आइडियाहरू आउँछ बुटस्ट्र्यापहरू आउँछ पहिले बनाइदिएको हुन्छ बुटस्ट्र्याप लोडरहरू हुन्छ अभाइलेबल रेडिली पहिलेदेखि उनीहरूले एउटा ब्ल्याङ्क पेज एउटा ब्ल्याङ्क पनि नभन्नु एउटा स्केलेटन पेज बनाइदिन्छ उनीहरूले वेबसाइट बनाइदिन्छ वेबसाइटको ड्र्याग एन्ड ड्रप भइसक्यो अहिले सबै ड्र्याग एन्ड ड्रप सबै एप डेभलपमेन्ट सुधै ड्र्याग एन्ड ड्रप हुन्छ सबै ड्र्याग एन्ड ड्रप छ सबै यस्तो मोड्युलराइज भइसक्यो कि इफ यु निड समथिङ कसरी बनाउने भन्दा पनि कसले बनाइसक्यो भनेर खोज्ने हुन्छ अब त उसले बनाइसक्यो युज गर्न मिल्छ कि मिल्दैन भन्ने मात्रै हुन्छ राइट सबै मोड्युल बेसिस ड्र्याग एन्ड ड्रप हाम्रो एपमा राइट अझ CMS सिस्टमहरू युज गर्ने भयो त सबै अरू कसैले बनाइसकेको हुन्छ अल यु निड टु डु इज बाई
Yes. हाम्रो सफ्टवेयर डेभलपमेन्ट विच इज इन इट सेल्फ हामीले आफ्नो काम म्यानुअल नगरिकन अटोमेटेड गर्न खोजेको हो बनाउने सिस्टम नै अटोमेट भइसक्यो अरू कुनै इन्ट्रेस्टिङ लागेको अटोमेसनहरू केही छ गाडी पहिलेको गाडीहरू कस्तो हुन्थ्यो पहिले गाडी हुँदैन थियो पहिले त कार्टहरू हुन्छ मान्छे हिँड्थ्यो पहिले त्यसपछि हिँड्न गाह्रो भएर व्हील बनेपछि साइकल बन्यो अनि मान्छेले आफू मात्र होइन सामान पनि यस्तो सजिलो गर्नु पर्यो गुडाउनलाई भनेर कार्टहरू बनायो कार्टहरू आफूले तान्ने होइन भनेर एनिमलहरू राख्यो अगाडि एनिमलले क्यारी गर्यो त्यसपछि के गर्यो एनिमल किन चाहियो मेकानिकल बनाऊ न इन्जिन बनाऊ न स्टिम इन्जिन भन्यो त्यसपछि के आयो पेट्रोल डिजल अनि अहिले त इभी पावर सबै इलेक्ट्रोनिक्स भयो त्यसपछि त्यति आउँदाखेरि नै कति चेन्जेस आइसक्यो अटोमेसनमा पनि कति धेरै चेन्जेसहरू आइसक्यो बट द क्वेसन इज हामीले अटोमेसन भन्छौँ अटोमेसन इज द साइन अफ एडभान्समेन्ट भन्छौँ होइन एन्ड द्याट्स वेयर वेयर हेडिङ तर इज अटोमेसन अलवेज गुड अलवेज बेटर No. वाइ नो Automation is taking like many of the jobs, as people say, no? जति अब human manpower चाहिँदाखेरि चाहिँ प्रोडक्सनहरूमा इन्डस्ट्रीहरूमा जति हुन्थ्यो अब होइन हजुरले क्वालिटी एन्ड मेन्टेनेन्स भन्ने बित्तिकै त्यो म्यान पावर नै कम भइसक्यो त्यसमा इन्भल्भ हुनुपर्ने एन्ड पिपल हेभ मोर फ्री टाइम हो के एउटा वर्कलोड भइरहेर मान्छे चाहिँ अलिकति चुस्त पुरुस्त जस्तै थियो अब अहिले भनेको अलि रोगी जस्तो हुँदै गइसक्यो कम्पेरिटिभली त्यस्तो टाइपको पनि भयो होइन यस्तै होला केही Okay, not all advancement is good because people are getting lazy. एउटा कुरा but that also means कि मान्छेहरू लेजी हुनलाई टाइम भएकोले मान्छेको अर्को ठाउँमा कतैतिर डेभलप गर्ने चान्सहरू बढ्यो नि त टाइम दिन सक्यो एफर्ट दिन सक्यो आफूले पहिले गर्ने त्यो म्यानुअल काम मिनियल काम भनौँ न रेपिटेटिभ कामहरू गर्नुपर्ने जुन चाहिँ त्यो गर्न नपरेपछि अब अरू नयाँ के गर्न मिल्छ भन्ने सोच्नलाई टाइम भयो नि त अब एभ्री डे सेम थिङ गर्दा त्यही एउटा त्यो माइन्डसेटमा अड्किँदो रहेछ कि यही काम नै आज पनि गर्यो यही काम नै भोलि पनि गर्यो सो हाउ डु वी गेट एनी बेटर एट इट प्र्याक्टिस मेक्स पर्फेक्ट त भन्छ होइन तर प्र्याक्टिस मेक्स यु पर्फेक्ट एट द थिङ द्याट यु प्र्याक्टिसिङ कि त्योभन्दा बढी सोच्ने त टाइम भएन मेरो क्वेसन त त्यो थिएन मेरो क्वेसन थियो डु यु थिङ्क अल automations in all systems or in all areas is good? You said no, and that's okay. So my question was, in what areas do you think automation is not better than manual systems? Just driving ma automation is not good. Yes, or at least as of yet. Yes. जस्तै अब ड्राइभिङ गर्दाखेरि होइन अब टेस्लाकै अप्सन लियो भने टेस्लामा नि अटो ड्राइभिङ छ होइन म्याम अनि धेरै एक्सिडेन्ट हुन्छ कि कति चिज डिटेक्टिङ गर्दैन अनि कति साइनहरू पढ्नु सक्दैन होइन अनि त्यसले गर्दा चाहिँ अब एक्सिडेन्टहरू पढ्न सक्ने हुन्छ त्यही भएर अटोमेटिक ड्राइभिङहरू धेरै ठाउँमा ब्यान नि गरेर रहेछ सो ब्यान भएर होला त्यो नि सो अटोमेटिक ड्राइभिङ एउटामा इट्स नट एज गुड एज ह्युमन ड्राइभिङ कुनै एरियाज What do you think about art? Yes, art अब ह्युमनको ब्रेनको मान्छेले कतिको सोचेर गर्न सक्छ त अझै अटोमेटिकली गर्न सक्दैन पर्सपेक्टिभ नै छ Artificial intelligence is not as smart advanced as human intelligence भनौँ अरू कुरामा जति जे भए पनि आर्टिस्टिक एबिलिटीमा चाहिँ अहिलेसम्म आइसकेको छैन That's not yet पछि त हुन्छ ह्यान्डक्राफ्टेड मटेरियलहरू अथवा ह्यान्डक्राफ्टेड गिफ्टहरू बनाउने जुन क्युरेटेड बुटिक एरिया जुन निश एरियाजहरू छन् जुन छ नि अझसम्म पनि मान्छेहरूले हातले बनाएको भनेपछि त्यसको भ्याल्यु अर्कै हुन्छ कि मसिनले बनाएको भन्दा पनि हातले बनाएको भनेपछि द लिटल इम्परफेक्सन्स मलाई बोल्न नआएको जस्तो छैन इन इम्परफेक्सन हातले बनाउँदाखेरि जे आए पनि मान्छेहरूले चाहिँ त्यसलाई एप्रिसिएट गर्छ मोर देन machine made perfect products when you have the money to spend on it, right? त्यहाँ पनि एकदमै निश हो त्यो फेरि ह्यान्डक्राफ्टेड
आइटम्सहरू. So art is one area जहाँ चाहिँ automation might not make things better, might not make things more efficient or effective or expensive भनौँ न. अरू कुनै एरिया? हामीले ड्राइभिङको कुरा गर्यौँ. So how about surgery? Would you rather have surgery by a human doctor or a very advanced machine? मार्जिन अफ इरर कम हुन्छ मेसिनले गर्यो भने चाहिँ अब कतिको ट्रेन्ड मेसिन हो भन्ने नि हुन्छ फेरि. यो त डिस्कसनै सकिन्न म्याम. यो सर्जरीहरू यता मेसिनसँग गर्न थाल्यो भने त अहिले त कति धेरै अब एक्जाम्पल एरियाज दिँदैछु कि बिकज आई वान्ट टु आस्क यु वाइ यु थिङ्क सर्जरीमा चाहिँ अहिलेसम्म मान्छेहरूले अझ पनि मसिनलाई ल्याउन सकेको छैन कम्प्लिटली टु रिप्लेस ह्युमन सर्जन्स भनौँ न. इट्स भेरी डेलिकेट थिङ. अनि त्यही भएर पनि होला अब पिपुल कान्ट टोलरेट एनी एरर्स होइन. धेरै ठाउँमा 50 लाख खर्च गरेर डक्टर भएर पैसा कमाउनु हुँदैन भनेर क्या. कस्तो नि 50 लाख खर्च गरेर डक्टर पढेछ अनि मेसिनले सर्जरी गरेको सर्जन डक्टरको भ्यालु कति भन्नु. मेरो आफ्नो सोच चाहिँ एउटा म यहाँ राख्छु है सर्जरीको बारेमा चाहिँ. सर्जरी यसै पनि रिस्की हुन्छ होइन. anytime you have to get yourself cut open, there's a risk. Infection ko risk huncha. There's a risk of something going wrong with recovery. Allergic reaction huna sakcha. So anytime you need to get yourself cut open, there's a risk. Ekdam thulo risk. 50-50 risk huncha. Jati nai highly skilled surgeon host, jati nai highly skilled hospital host, jati nai sano tino surgery bhanera kura huncha, tara every surgery has a risk. The risk हामीले लिएकै हुन्छ. अर्कोमा ह्युमन बडी हो होइन. ह्युमन बडी हो. ह्युमन्स आर प्रोन टु एरर्स. हाम्रो ह्युमन बडी पनि कहिले पनि हामीले सोचेको जस्तो काम गर्दैन. एउटा रोगको लागि भनेर सर्जरी स्टार्ट गर्यो एन्ड देन द डक्टर्स माइट फाइन्ड समथिङ एल्स रङ or something might go wrong. ब्लड ट्रान्सफ्युजन गर्दाखेरि ब्लडको जुन चाहिँ दियो त्यसको एलर्जी हुन सक्छ. अब ग्लोभ्स लगाएको डक्टर लेटेक्स पनि कसैको लेटेक्सको एलर्जी हुन्छ. कसैको मोर्फिनको एलर्जी, मोर्फिन दिन खोज्यो भने चट्ट मान्छे त डन. सो एनिथिङ क्यान गो रङ. सबै चिज चेक गरेर पनि चेक गर्न सकिँदैन. एनिथिङ द्याट द डक्टर्स आर ट्रेन्ड फर, दे आर रेडी फर समथिङ एल्स टु गो रङ. उनीहरूलाई थाहा नभएको, उनीहरूले नगरेको, उनीहरूले नसुनेको रोगहरू पनि अगाडि आउँछ भनेर दे आर रेडी. यति धेरै पोसिबिलिटिज हुन्छ त्यहाँ उनीहरूको ट्रेनिङमा नभएको त्यो सर्जरी टेबलमा हुनलाई. एन्ड दे आर रेडी फर द्याट. वाइ? Something might go wrong, but I know that I have the knowledge to go find somebody else who knows about it, or के भइहाल्यो भने यसलाई ह्यान्डल गर्ने मसँग केपेबिलिटी छ, आउट अफ द बक्स थिङ्क गर्न सक्छु भन्ने उनीहरूको हुन्छ. एन्ड वी ट्रस्ट द्याट आवर सर्जन विल ह्याभ द्याट काइन्ड अफ इन्टलेक्ट होइन. मसिनको केसमा मसिन्स आर ट्रेन्ड टु डु वान थिङ, 2 things, 3 things, 100 things, 1000 things. तर त्यो 1000 thing भन्दा बाहिरको के पर्यो भने do they have the capability to think of something different to do out of the box? मसिनहरूले सोच्न सक्छ अहिले? त्यो सोच्न त सक्दैन, तर त्यही ट्रेन गरेको 1000 थिङ्स भन्दा बेस्ट मसिन हुन्छ. बेस्ट सिनारियो हुन सक्छ भन्ने पनि छैन मसिनले सोचेको चिज. अनि मैले अहिलेसम्म हजुर जुनमा ट्रेन भएको छ त्यो त बेस्ट गर्छ भन्न खोजेको मैले. जुन चिजमा ट्रेन भएको छ त्यसमा बेस्ट गर्छ. तर जहिले पनि अब सर्जरीकै केसमा भनौँ न, मान्छेको लाइफको कुरा छ यहाँ होइन. कुनै एउटा मेसिन बिग्रिने अथवा कुनै एउटा इन्डस्ट्री बिग्रिने मात्र मान्छेको लाइफको कुरा छ. हाउ मच अफ अ रिस्क आर यु विलिङ टु टेक? मसिनलाई सर्जरी गर्न दिएर रिस्क लिने कि नलिने भन्ने हुन्छ कि. सो अहिलेसम्म मसिन आफैले सर्जरी गरेको भनेको मलाई थाहा छैन. देयर इज अलवेज अ कपल अफ सर्जरी टिम बिहाइन्ड द्याट. रिमोट सर्जरीहरू गरेको थाहा छ होला नि, मसिनले सर्जरी गरेको हुन्छ. बट एट द एन्ड अफ द्याट मसिन कन्ट्रोल गर्ने चाहिँ ह्युमन ह्यान्ड चाहिँ हुन्छ, राइट?
अहिलेसम्म मान्छेहरूले चाहिँ मलाई गरेको थाहा भएन बिकज मसिनहरूसँग जति पनि आइक्यू हुन्छ इन्टेलिजेन्स क्वोशन्ट राइट इक्यू त्यतिसम्म आइसकेको छैन एआईको हाउएभर एडभान्स्ड हामीले एआई बनाइसक्यौँ अहिलेसम्म उनीहरूको इमोसनल इन्टेलिजेन्स चाहिँ ह्युमनको लेभलको आइसकेको छैन सो त्यो केसमा लाइफ अर डेथको सिचुएसनमा चाहिँ वी डोन्ट रियली ट्रस्ट जस्ट मसिन्स भनौँ न मसिन्सलाई ट्रस्ट नगर्ने होइन अटोमेसनलाई ट्रस्ट नगर्ने होइन जस्ट अटोमेटेड सिस्टम्स जस्ट मसिन्सलाई चाहिँ अलिकति ट्रस्ट हामीले गरिसकेको छैनौँ मेबी इन द फ्युचर there might be situations where machines will be allowed to do minor surgeries हामीले त्यतिसम्म ट्रस्ट लेभल बिल्ड गरिसक्छौँ कि त्यति बेलासम्म राइट अहिलेसम्म चाहिँ लाइफ अफ डेथ सिचुएसनमा ह्युमन लाइफको स्पेसली अरू लाइफ त त्यस्तोसम्म मान्छेहरूलाई रिसर्चमा मतलब गर्न पाइसकेको छैन तर ह्युमन लाइफको अर डेथको केसेसमा चाहिँ हामीले फुल्ली अटोमेटेड सिस्टमहरूलाई चाहिँ अझै पनि ट्रस्ट गरिसकेको छैन इट्स अल अबाउट ट्रस्ट रियली काम गर्छ गर्दैन भन्दा पनि डु वी ट्रस्ट द्याट दे विल बी एबल टु डु थिङ्स लाइक ह्युमन्स वुड डु बट बेटर इट्स अल अबाउट द्याट सो अरू कुनै सिस्टम वेयर यु थिङ्क अटोमेटेड माइट नट बी एज गुड एज म्यानुअल सिम्पल सिचुएसन एउटा स्टार्टअप company or a very small company, a small scale company, small mid scale market हैन अब आयो एउटा सिस्टम हाम्रो सिस्टमहरु अटोमेट गरिदिन्छु भनेर अब मेरो सिस्टममा के छ कस्टमर केयरमा एकजना मान्छे छ फोन उले उठाउँछ सबै कस्टमर ह्यान्डल उले गर्छ सेल्स टिम एउटा छ भएबरको सेल्सको उले हेर्छ अकाउन्टिङ गर्ने आफै हैन पेरोल हेर्ने आफै एचआर हेर्ने आफै टिममा 3 जना अदर भयो भने त्यसपछि अब मेबी अब मैले इफ आइ एम सेलिङ समथिङ 2 जना डेलिभरी पर्सन र मेबी सो 5 जनाको टिम छ हाउ भायबल इज अटोमेटिङ अल माई सिस्टम गोइङ टु बी त्यो सबै सिस्टम गरेर राख्दाखेरि चाहिँ मलाई अब 10 लाख मेबी कस्ट आउँछ भनेर सुनाए रे पर इयर हाउ भायबल इज इट वर्थ इट नो मेरो कम्पनी सानो छ आई ओन्ली हेभ अ स्मल टिम होइन त्यो स्मल टिमलाई अटोमेट गर्न जरुरी मैले सोचिनँ बिकज इट्स नट वर्थ द कस्ट भनौँ न सो स्मल स्केलमा लार्ज स्केल अटोमेसन गरिराख्नु पर्ने जरुरी छैन राइट अरू कुन केसेसमा चाहिँ अटोमेट गरिराख्नु पर्ने जरुरी छैन जस्तो लाग्छ गाह्रो क्वेसन सोधे ओके जनरली हामीले कस्तो कस्तो केसेसमा चाहिँ अटोमेट गर्छौँ गरिराखेको काम अलिकति अटोमेटेड सिस्टमले सजिलो गरिदिन्छ टाइम लेस लाग्छ कस्ट कम लाग्छ भने चाहिँ हामी अटोमेट गर्छौँ अथवा अटोमेटेड सिस्टमहरु युज गर्छौँ टाइम एफर्ट क्वालिटी ओके टाइम एफर्ट कस्ट क्वालिटी त्यसमा हामीले हाम्रो नर्मल सिस्टम भन्दा इफेक्टिभ गरिदिन्छ भए हामीले अटोमेट गर्छौँ राइट त्यो गरिदिँदैन भए हामी गर्दैनौँ अरू कुनै एकदमै रेपिटेटिभ खाली काम छ भने वुड द्याट बी वर्थ अटोमेटिङ एभ्री डे आयो खाली यो पेपरमा स्ट्याम्प मात्र गर्नुपर्ने छ एउटै ठाउँमा पेपर मुभ गरेर स्ट्याम्प गरेर पेपर मुभ गरेर स्ट्याम्प गर्नुपर्ने छ भने वुड द्याट बी वर्थ अटोमेटिङ एउटा रोबोटिक आर्मले त्यो गरिदिन्छ भए मान्छे फ्री भयो नि मान्छेलाई किन महिनाको 30,000 पे गरेर त्यो स्ट्याम्पमा मात्रै गरेर राख्नेमा राख्ने मेबी द्याट पर्सन वुड बी बेटर अफ डुइङ समथिङ एल्स 10,000 मा मेरो त्यो अटोमेटिक सिस्टम आउँछ भए हैन इट माइट बी वर्थ इट सो केसेस अफ रेपिटेटिभ काम अरू कुनै एकदम इन्डस्ट्रियलमा सोचिरहेको रहेछु म अहिले अब
एकदमै समथिङ प्रोन टु ह्युमन एरर छ भने एरर हुन नपर्ने ठाउँ तर एकदमै ह्युमन एरर चाहिँ भइराख्ने खालि ठाउँहरू छ भने द्याट माइट बी वर्थ अटोमेटिङ जस्तो अब पेपर कटिङहरू हेऱ्यो भने कपीहरू बनाउँदाखेरि मान्छेले पेपर काट्दाखेरि कैँचीले काट्दाखेरि जहिले पनि इभन हुन्छ जहिले पनि त्यही ठाउँमा हुन्छ जहिले पनि चाहिने नै एक्ज्याक्ट डाइमेन्सन्समा काट्छ भन्ने छैन एकदमै प्रोन टु ह्युमन एरर मान्छेको हातमा हो होइन त्यसलाई अटोमेट गरिदिएर मसिनमा राखिदिएर चट्ट मेसिनले नै काटेर निकालिदिन्छ एक्ज्याक्ट डाइमेन्सन्स द्याट यु निड एक्ज्याक्ट सेप द्याट यु निड भयो भने द्याट वुड बी मच बेटर बट एकदमै लार्ज स्केल प्रोडक्सन गर्ने भए मात्र द्याट मसिन माइट बी वर्थ इट ह्यान्डमेड कार्ड इन्डस्ट्री छ अरे मेरो होइन मलाई अब गोलो गोलो सेप काट्न अल्छी लाग्यो भनेर 50 लाखको मेसिन त ल्याउँदैन 50 लाख त मैले 10 वर्षमा समेत मेरो इन्कम हुँदैन होला सो एकदमै सब्जेक्टिभ कुरा हो डु यु अटोमेट अर डु यु नट अटोमेट क्राइटेरिया के हो के काम गर्नुपर्ने हो कस्ट के हो कति लाग्छ र हाउ मच एम आई विलिङ टु स्पेन्ड अन इट इज इट वर्थ इट त्यो सबै कुरा गरेपछि मात्र त्यसपछि डु यु अटोमेट अर नट भन्ने हुन्छ एन्ड एनिथिङ द्याट यु डु त्यो क्राइटेरिया अनुसार चाहिँ यु हेभ टु डिसाइड सो एट दिस पोइन्ट कतिजना छ हामी 1 2 3 4 5 6 7 मै 2 जना हो 1 2 3 4 5 6 7 अघि त 8 थियो क्यारे त्यही त सो आई विल गिभ यु वान असाइनमेन्ट सबैजनाले चाहिँ एउटा कुनै पर्टिकुलर केस अथवा पर्टिकुलर सिस्टम अथवा पर्टिकुलर डिभाइस लिएर यु हेभ टु राइट एटलिस्ट 5 प्रोज एन्ड कन्स भनौँ न अटोमेटेड बेटर कि म्यानुअल बेटर भनेर त्यो केसमा चाहिँ अब मैले वासिङ मेसिनको कुरा गरेँ पनि इज एन अटोमेटेड वासिङ मेसिन बेटर देन अ म्यानुअल वासिङ मेसिन मेरो पोइन्ट के छ भनेर or is a manual washing machine better than an automated washing machine भनेर ओके सबैजनाको अब एउटा सिस्टम अथवा एउटा डिभाइस अथवा जेनरलमा when you think manual is better than automatic त्यो चाहिँ लेखेर एउटा असाइनमेन्ट है त 5 pros 5 cons एउटै डिभाइस at least okay म पोस्ट गरिदिन्छु असाइनमेन्ट एन्ड अफ द डे सम्म आई थिंक ओके wait okay presentation like we should continue गरेर यहाँ where is it okay यो स्क्रिनमा यो थर्ड उसमा मेरो आरो पनि देखिँदैछ कि प्ले बलिङ डिस्को गेम भनेर छ इट्स एन SWF फाइल फ्ल्यास फाइल सपोर्ट गर्छ गर्दैन आजकल मलाई थाहा भएन बट त्यो छ अनि मैले मटेरियल्सहरुमा पनि यो राखेको हुन सक्छ छैन भने राख्दिन्छु म ट्राई प्लेइङ दिस गेम कसरी काम गर्दो रहेछ भने यसो एकचोटि हेर अनि डु अ म्यानुअल भर्सेस अटोमेटिक कम्प्यारिजन द्याट्स योर असाइनमेन्ट भइहाल्यो अनि योर पार्ट there are materials posted in session 4 materials in your Google Classroom. View the presentation on notice, view the invention facts presentations, and the videos mechanical systems, electrical systems, electronic systems ko bare mein. Watch the videos on that. It might help you get some ideas about the automatic and manual comparison. Ani refine your idea and detail it according to Google Idea Contest format bhaneko cha yaha but I have only got like one idea submitted from you so अब at least 7 वटा आउँछ भन्ने म अज्युम गरौँ नो ओके कहिले हो January 26 so that was एक महिना अगाडिको क्लासमा थियो कि क्या हो 26 हैन त्यसपछि कहिले क्लास भएको थियो 9 जना थियो हाम्रो क्लासमा अनि त्यति बेला I asked you guys to send me one
interesting. Actually, I asked you guys to send me interesting ideas that you might have. मैले फर्मेट पनि पठाएको थिएँ आइडिया पठाउनलाई 6वटा टपिकमा लेख्नु पर्ने हुन्थ्यो about that idea, what that idea is, के गर्छ, कसरी गर्छ, के रिसर्चहरु गर्नुपर्ने हुन्छ अनि मार्केटिङ कसरी गर्ने भनेर. Just basic ideas that I needed from you. So I will give you another deadline for that. Format assignments are available or maybe materials I have to see. So submit at least an idea each so that I know you have some ideas. Until I define answer, and from there on we'll have group discussions. Class complete so group discussion class. We have 7 of you. 7 divide. Okay. Can you divide yourselves into 2 groups? 1, 2, 3, 4, 5, 6, 7. Can you do that? Kimo divide. Montari. Group divide and I will give you another assignment. Next week, next Sunday class you have to give me your duita group lazy. You have to give me a presentation, a very short presentation, 10-minute presentation on any technology that you like. Any technology. Freedom. So a 10-minute presentation hunsa. The presentation should have an introduction, a body, and a conclusion. Presentation can be slide, video, slide banana, but you can use PowerPoint or you can use Google Slides or any other Canva use Canva use video banana, but you're free to do whatever you like. Tara presentation all of the group members need to be involved. I need to see your involvement. I'll get the interesting topic use interesting presentation bano. Ani duita group ko I need some sort of presentation on Sunday. Hunsa? Karna sakinsa? Yes, ma'am. Yes, ma'am. Sakinsa la. 7 jana baras I have high hopes, right? Aru sabai jana koi aipugyo bhane extra. Yo 7 jana bahek, let's show them. Hame ta kaam garisakyo timaru के गरेर बसिरहेको छ भनेर मिल्छ ओके हस् नाम त पनि सन्डे नआउला फेरि कोही पनि आई हेभ नोटेड हु आर इन द क्लास को एकजना चाहिँ हराएको हो अमन छ विशाल छ विराज हराएको छ ओके So, म डिभाइड गर्दिउ कि आफै डिभाइड गर्छु त डिभाइड त गरौँला नि मैम आफै गरौँ ल ठिकै छ 3 जनामा 4 जनाको ग्रुप गरौँ 7 जना भएकोले युजुअली चाहिँ 5 जनाको ग्रुप गरेर 15 मिनेट टाइम दिन्थे मैले प्रेजेन्टेसनमा बट प्लिज कीप इन माइन्ड है 10 मिनेटको प्रेजेन्टेसन एनी काइन्ड अफ प्रेजेन्टेसन सबै जनाले बोल्नु पर्यो राइट एन्ड कीप टु योर टाइम म नेक्स्ट वीकलाई टाइम दिन्छु आई विल रिमाइन्ड यु अन वेडनेसडे को क्लास एज वेल अनि त्योभन्दा अगाडि चाहिँ यु हेभ अर्को 2टा असाइनमेन्ट एउटा इन्डिभिजुअल आइडियाज इनोभेटिभ आइडिया के छ समेट हुनु पर्यो अनि आजको अर्को कम्पेरिजन बिट्विन म्यानुअल एन्ड अटोमेटिक अकर्डिङ टु यु है त ओके ओके आज अ भेरी सर्ट एन्ड स्वीट क्लास नो प्रेजेन्टेसन्स प्रेजेन्टेसनहरु भएपछि त म बोल्ने कम तिम्रो बोल्ने अलिकति बढी होला भन्ने आश थियो मै मात्र बोलिरहेछ अझ पनि Okay then. See you guys on Wednesday. I hope you do your assignments. My assignment भोलि बिहान अथवा आज बेलुकासम्ममा पोस्ट गरिदिन्छु अनि चेक द गुगल क्लासरुम मैले रेफरेन्स मटेरियलहरु पनि थुप्रो पोस्ट गरेर आउँछु यहाँ Yes ma'am. Okay. Okay then. See you all on Wednesday. Yes ma'am. I hope अरु साथीहरुलाई पनि यसो कन्भिन्स